नमस्ते, म भुवन खतिवडा। तपाईँहरूले पिके भाइन्सलाई अत्यन्तै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो साथीहरूले पनि एउटा नयाँ उद्देश्यका साथ नेपालमा भाइन्सलाई प्रोफेसनल्ली सुरुवात गर्नुभएको छ। हाम्रो प्रवीण कार्की ब्रोहरूले उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, तपाईँहरूलाई पनि राम्रो सब्सक्राइबरहरू गेन होस् चाँडोभन्दा चाँडो। सबैजनाले उहाँहरूको भिडियोलाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ उहाँहरूको भिडियो, सल्लाह सुझावहरू छन् भनेदेखि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला। किनभने हामीलाई इतिहास रच्नु छ नेपालमा अलिकति युनिक किसिमको भाइन्स उत्पादन गरेर। थ्याङ्क यू सो मच। हेलो, के छ केटी, तेरो खबर? ए, ठिकै छ, तेरो सुन न। अँ, मेरो नि एकदम ठिक छ, चकाचक छ। अनि सुन न, तिज कतिको लागिरहेछ हौ तँलाई? ए, तिज त्यो त सधैँ पनि लागेकै हो नि, बरु तेरो चाहिँ खतरा लागिरह्यो होला है। ए, मेरो मलाई त भ्याइ नभ्याइ छ यार, तिन चार ठाउँबाट दरखान निम्ति आइरहेछ, भर्खरै सपिङ पनि गरेर आएको। अनि तँलाई के कस्तो लागेछ भनेर बुझ्नलाई फोन गरेको नि। हो र, अनि के के सपिङ गरिस् नि? ए, यसपालि त खासै सपिङ गरेन हौ, त्यही दुईवटा लाइलनको साडी, एउटा बनारसी साडी, अनि तिन तोलाको छर्केती गाडी, त्यति मात्रै हो। त्यत्रो धेरै सपिङ गरेर त्यति मात्र भन्छे, कस्तो लाज पचाएको। अँ, यसपालि त त्यति मात्रै किने हौ, त्योभन्दा बढी किन्न सकिनँ। अनि तैँले पनि त सपिङ गरिस् होला नि, अनि भन् न, के किनिस् हौ तैँले चाहिँ? केही किनेको छुइनँ, बुढालाई भनेको पनि त छुइनँ, भन्यो भने त किनिदिइहाल्नुहुन्छ नि। ओइ सुन, अनि सपिङ गरिसकेपछि मलाई पनि सुनाए के किन्छस् भनेर। ए, सुनाइहाल्छु नि तँलाई, सधैँ पनि सुनाएकै त हो। ए ल ल बाई, उसो भए पर्सि त्यतै भेटौँला नि त। ल ल बाई। बाबा सुन्नु न। भन न प्यारी। तिज नि आयो, अस्मितालाई त उसको बुढाले नैलनको साडी, बनारसको साडी, छड्के तिलहरी कति धेरै किन्दैछ। किनिदियोस् न त, मलाई पनि चाहिन्छ त्यो भन्दा धेरै। सक्दिन, वर्ष पछि सुन किन्दिन, सुनको भाउ कहाँ पुग्छ थाहा छ तिमीलाई? मलाई पोर्कोले हुँदैन, नयाँ डिजाइनको चाहिन्छ। अरे जातै झुन्डाएर हिँड्नु नपुग्ने, कस्तो आदमी जात। अमौ, बिहे अगाडि त यो किनिदिन्छु त्यो किनिदिन्छु, आकाशको तारा झारिदिन्छु भन्थ्यो, अहिले आएर यस्तो कुरा? अनि आफू पनि त बाह्र मात्र भए पुग्छ भन्थ्यौ नि त, यो सुनको कुरा चाहिँ कहाँबाट आयो बिचमा? त्यो भनेको सम्झ त एकचोटि, बिहे अगाडि भनेको कुरा सम्झ त। सुन डालु, म त एउटा मिडल क्लासवाला मान्छे हो, तिमीलाई माया दिभा केही दिन सक्दिनँ, के तिमी खुसी हुन्थ्यौ यतिमा? तिम्रो चोखो माया अनि जिन्दगीभरि साथले, अरू केही चाहिँदैन। साँच्ची साँच्ची, नयाँ जीवनको सुरुवात गर्नुपर्छ बाबा। अरू कुरा थाहा छैन, भोलि काम देखाउँदाखेरि मैले भनेको चिज भएन भने यो घरमा भात पाक्दैन, बाउ छोरा कहाँ गएर खाने हो, खाँदा हुन्छ। म के भोकै बसेको थिएँ, कुरा गर्छ। अमो, हुँदा हुँदै अब मलाई तँ पनि भन्नु थाल्यौ, देख्दैछु तिम्रो माया, बाबाले त नजात दुःख पाउँछस् भन्नुभएको थियो, तिम्रो अनुहार हेरेर आएको, आज यही दिन देख्नु रहेछ। अरे तँलाई नजा भन्दा भन्दै किन आएकी त, जान त तेरै बाउ गाउँ गएर बस। धेरै रिस नउठाउ है, साँच्चीकै जान्छु नि फेरि म त। जा सलक्क जा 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 जा। म हिँडेको नि फेरि। ए जा न बाबा, त जा, त सरक्क गइहाल, जा जा जा। साँच्चै गइ क्या?
साँच्चीकै गइदिन्छु नि, रोक्छ भने रोकिहाल। ए त अझै गएको छैनस्? ए जा न त जा, तेरो माथि जाने गाडी छुट्न आँटिसक्यो। भयो भने यो घोप्टेरा पनि लिएर यो मोबाइलभित्र छिर्न आँटिसक्यो साले। ए जा भनेको जान्न कि, म गए त अर्को ल्याएर बस्छु भन्ने थालेको होला। मलाई भोलि आउँदा जसरी नि गहना चाहिन्छ। तेरो पाउको पेय भयो हा? मिन्जै बिचकाइदियो यसले। यसो विचार गर्दाखेरि चाडपर्व हो, फेरि आफ्नै बुढी पनि हो, साथीहरू लगाएको देख्दा उसलाई पनि लाउन मन लाग्यो होला। ल्याइदिनु पर्यो तर नछपाउन्जेल तरिकाले सरप्राइज दिनु पर्यो। ल्याइदिन्छु म आज गएर। आज मेरो बुढीलाई सरप्राइज दिनु किची किची गरिरहेको बुढी। ओ प्यारी, नरिसाउ न प्यारी, तिमीलाई सरप्राइज छ क्या, हिँड जाउँ। हिँड न, म देखाउँछु नि त सरप्राइज भन। यहाँ रुममा क्या, हिँड त, हिँड न क्या प्यारी, त्यहाँ राखेको छ क्या, हिँड त, ऊ यहाँ खाटमा राखेको छ क्या, हिँड त, यता ऊ यहाँ हेर त, कति जिस्किन्छ मेरो प्यारी, उहीँ छ क्या, हेर न। होइन यो बुढा बाउलाई कि के हो, कि दिउँसै रक्सी ढोकेर आयो? कस्तो जिस्किन्छ बुढी, ऊ यहाँ छ खोइ अब, अरे यही राखेको त, अरे अरे के गर्छ, गाह्रो बनायो त भर्खर, यही राखेको त, होइन कहाँ गयो? ओइ त खोज न प्यारी, तिमीले लागि भर्खर लिएर आएको थिएँ। गरेको भर्खर यत्रो बेर लगाएर मिलाएको मसिन सबै बिगारेर त्यो घोप्टेले चलायो क्या हो? हिँड त, हिँड त छिटो, त्यसले लग्यो क्या हो? कहाँ गयो तिमीलाई लाग्यो घोप्टे? यता पनि छोइन त घोप्टे। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा, हामी पनि नाच्नु पर्छ बिच बिचमा। आज मेरो बुढीलाई सरप्राइज दिन किची किची गरिरहेको थिएँ। बुढी ओ प्यारी, कहाँ छौ बाबा? मेरो प्यारी कता छौ तिमी, के गर्दै छौ किचनमा एक्लै? मैले के ल्याएको छु तिमीलाई? सारी मलाई टिकटक बनाउन काम दिन्छ यार यो त। नाभारले काम गरेछ नि बुढी, त्यो रात सर्लक्क सोध्नु पर्ने रहेछ। अनि आफू पनि त माया मात्र भए पुग्छ भन्थ्यौ नि त, सो सुनको कुरा चाहिँ कहाँबाट आयो बिचमा? त्यो त भनेको सम्झा त एकचोटि, सम्झा त सम्झा त। भनेको नि खोज्दै आउने हो नि त, खोज न, आतिरै खोज न, होइन एक्सन भोटे अब हल्का त्यो फोटो खिच्न बसेको हौ तिमीहरू। हेलो हल्का अब त्यहाँनिर बसिरहेको गरेर लुकेर पछाडिबाट फुत्तो फाल्ने लुक्ने, यसो गर क्या, यसो गरेर देखाऊ पनि प्रवीणले, यसो गरेर देखाऊ र के के भयो, यस्तो यस्तो देखाऊ र, होइन यहाँ सुन न म आइडिया दिन्छु, यस्तो गरेर देखाऊ होइन, अनि उता हेर्छु नि तिमी सट्टल लुक क्या, अनि उसले खोज्छु होइन। निलम भन्दा बाहिर जान्छ होइन, ठिक लगभग कहाँ त्यहाँ पुगेर, यहाँ त्यहाँ पुगेर ठ्याक्क पछाडि फर्किन्छ होइन, अनि पछि पछाडि आइरहेको हुन्छ क्या, यहाँ यहाँ आइपुगेको हुन्छ।
भिडियो गर्दैछु जहिले पनि तिजमा हामी पनि नाच्नु पर्छ बिच बिचमा हामी पनि नाच्नु पर्छ बिच बिचमा हामी पनि नाच्नु पर्छ बिच बिचमा हामी पनि नाच्नु पर्छ हामी पनि नाच्नु पर्छ बिच बिचमा हामी पनि नाच्नु पर्छ बिच बिचमा हामी पनि नाच्नु पर्छ बिच बिचमा